ठुलो काटी ल्याउनु भएको यति ठुलो काटी पर्दैन थियो ठुलो काटी बड़ी तोर घर कहाँ रहले से पहिले अब घर हमार त्यस्तो थियो सर ऊ यहाँ बाटामा थियो हामीले बाटोमा थियो बाटोमा थियो ओडिएफ गर्ने बेलामा अनि यहाँ घडेरी दिएर यहाँ सारेको चाहिँ ए ल ल ल ओडिएफको बेलामा यसलाई यहाँ चाहिँ घडेरी दिएर हामीले नै सारेको चाहिँ धेरै राम्रो भएछ धेरै हावाहुरीले बतासले उडाउने यति हल्लादङ्गा हुन्थ्यो धेरै रात बिरात पनि घर छोडेर हिँड्न पर्थ्यो अहिले सियारी नगरपालिकाले बनाइदिँदा हामी धेरै धेरै खुसी भएछौँ हजुरहरूलाई सबैलाई धेरै राम्रो होस् सुख शान्ति होस् हामी अहिले आनन्दले बस्नेछौँ खुसी छौँ हामी साह्रै राहत त भयो केही न केही त होइन र धेरै धेरै खुसी छु म त हुन्छ हरसाल लिप्न दुःख थियो हावा पर्दा घरै छोडेर पनि जानकारी गर्नु होला है 7 नम्बर वडाकोले पनि तपाईहरुलाई यो मान्छेलाई दिनुपर्छ भन्ने गर्नुभएको गाउँपालिकाले पनि वडा नम्बर 7 मा आएको सिफारिसलाई एकदम मनन गरेर हो यो यस्तो व्यक्तिलाई यो सहयोग गर्नुपर्छ भन्ने मनसायले उहाँहरूले यो निर्माण गरिदिनु भएको हजुरहरूले सबैजनालाई मेरो तर्फबाट धन्यवाद ल हुन्छ ल जाऊ पहिला सिबैनी के हो मान्छे छैनन् र यसैमा क्रेक छ कि कस्तो थियो घर हजुरको पहिला हाम्रो छानो थियो हजुर अब खरको छानो थियो अनि के समस्या हुन्थ्यो अन्त पानी पर्दाखेरि सबै चुइन्थ्यो भित्र आउँथ्यो भत्केको छ सबै हजुर हजुर अब यो वार्ड नम्बर 6 ले हजुर घर दिनुभयो धेरै खुसी लाग्यो पाएपछि कस्तो तपाईलाई कस्तो भयो खुसी लाग्यो हजुर हजुर मन खुसी छ हो हजुर शुभ नाम के हजुर मेरो सीता थारू विपन्न हुनुहुन्छ र अलिक पछि परेको यस्ता घर बनाइदिएपछि कमसेकम आफ्ना परिवारहरू आफूले बस्न सकिन्छ र कमाएर खान सकिन्छ भन्ने उद्देश्यले गराएको हो र धेरै अब उहाँहरूले पनि पटक पटक आउनु भएको छ उहाँहरूले लागेरै बनाउनु भएको छ अब सबैले सबैलाई चाहिँ अब कस्तो लागिरहेछ आजको यो यसरी गाउँपालिका अथवा स्थानीय सरकारले यसरी एउटा बस्ने आवासको व्यवस्था गराइदिँदा के थियो पहिलाको अवस्थाको बारेमा पनि थोरै जानकारी गराइदिनु है पहिलाको अवस्थाको घर झुप्री थियो पानी परिरहेको थियो अहिले त यो बहुत छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति गरिदिनु भयो परिवार हो के गर्नुहुन्छ श्रीमानले गाडीमा हिँड्नुहुन्छ गाडीमा हिँड्नुहुन्छ होइन अब त जोस् एउटा बस्ने व्यवस्था भइसकेपछि त अब केही न केही त अलिकति राहत महसुस त भयो होला नि त्यसपछि यहाँ घर बनाइदिए हजुर केही अप्ठ्यारो समस्या हुन्छ भने भन्नु है घरको निवास वडा नम्बर सियारी गाउँपालिका वडा नम्बर 5 अन्तर्गतको यो बनगुसरी गाउँमा यिनी लौटु केवट भन्नेलाई हामीले गाउँपालिका को यो अनुदान 4 लाख रुपियाँ अनुदानलाई यो घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ अहिले भर्खरै र यिनी कस्तो परिवारको भनेदेखि यिनलाई यो बाहेक उनको चाहिँ खालि जेला मजदुरी गरेर खाने मान्छे हुने नि अनि त्यसपछि उहाँको परिवारमा 3 जना अहिले एउटा छोरा हुनुहुन्छ त्यसपछि एउटा छोरी
3जना परिवारमध्ये उहाँहरूको अरू आय स्रोत केही नभएको हिसाबले गर्दा र अनि पहिलाको एउटा खबराको पुरानो हुँदा जस्तो योभन्दा पनि अझै अलि गएको गएको घर आवास अलिकति समस्या थियो र धेरै जस्तो त्यो घरमा बस्न नमिलेर पछाडिपट्टि दाजुको एउटा छ घर वहीँ दाजुको परिवारसँग पनि खानपिन गर्नुहुन्थ्यो। त्यस कारणले उहाँलाई चाहिँ अति न्यून आय स्रोत भएको परिवारको हिसाबले उहाँलाई यो घर चाहिँ हस्तान्तरण गरियो भने अनि हामीले जुन बैदौली गाउँमा सियारी 5कै बैदौली गाउँमा जुन अहिले भर्खरै जुन हस्तान्तरण गरियो प्रकाश भर भन्ने भाइलाई अनि उहाँको पनि एक प्रकारले बेरोजगार अब कहिले कहिले साइकलहरू बनाउने त्यसपछि अब जेला मजदुरी गरेर खाने परिवार उहाँको पनि जग्गा जमिन भनेको त्यही जति जग्गा घर छ त्यो नै उहाँको जग्गा हो। त्यस हिसाबले गर्दा उहाँलाई पनि न्यून आय स्रोतकै मापदण्ड मानेर उहाँको अरू गुजारा गर्ने केही पनि नभएको हिसाबले गर्दाखेरिमा त्यो प्रकाश भर भाइलाई पनि उहाँलाई पनि हामीले त्यही मापदण्डको आधारमा यो सियारी गाउँपालिकाको अन्तर्गत बनेको घर हस्तान्तरण गर्ने कार्यक्रम गर्यो र विशेष त अब हामीले यस्ता अति विपन्न आय भएका र आफ्नो आय आर्जनले आवास निर्माण गरेर बस्न नसक्ने किसिमको परिवारलाई विशेष गरेर हाम्रो यो अभियान पनि चाहिँ यो फुसको घर जुन यो खरको छाना भएको घरहरूलाई हामीले यसलाई न्यूनीकरण गर्दै लैजानु अन्तिममा जिरोमा शून्यमा झार्ने हाम्रो लक्ष्य पनि रहेको छ। यही प्रक्रिया अन्तर्गत गाउँपालिकाले पनि यो कार्यक्रम अगाडि बढाइरहेको छ। सायद हामीले आगामी वर्षहरूमा आगामी दिनहरूमा यो कच्ची खरका छानाहरू भएका घरहरूलाई सियारी गाउँपालिकामा शून्यमा झार्ने हाम्रो अभियान पनि छ र हामी यसमा निरन्तर लागिरहनेछौँ। अध्यक्षज्यू यहाँ जस्तो कि 5 नम्बर वडामा हुन त यस्ता खालका समस्याहरू धेरै छन् होला। यहाँले चाहिँ यो एकदमै पहिलो चरणको चाहिँ 2टा घर हस्तान्तरण गर्नुभयो होइन, यसपछिको कार्यक्रम चाहिँ कहिलेसम्म हामीले आश गर्न सक्छौँ? यसपछि हामीले आगामी वर्ष पनि हामीले यो अभियान राखेका छौँ। अब यति नै भन्ने यकिन त हामीले गरिसकेका छैनौँ हजुर। र आगामी वर्ष पनि हामीले सम्भवतः हामीले एउटा तथ्याङ्क पनि लिइसकेका छौँ। कतिको कच्ची घरमा बसोबास गर्नुहुन्छ, कतिको कच्ची गाह्रो छ, जस्तो माटोको गाह्रो पनि हामीले असुरक्षित मानियो। बाढी पोखरोको भएको बेला माटोको गाह्रो भत्केर अनि गाई भैँसी बाख्रा र धनजनलाई पनि बढी क्षति भएको हामीले महसुस गरेका कारणले गर्दा माथि टिनै भए पनि यो कच्ची गाह्रो र माथि खरको छाना यी दुईटालाई चाहिँ हामीले हटाउने अभियान अन्तर्गत हामीले गाउँपालिकामा निरन्तर यो उ पनि गरिरहेका छौँ र हामीलाई केही अनुदान प्रदेश अथवा सङ्घीय सरकारले अनुदान दिएमा पनि हामीले त्यसमा पनि काम गर्छौँ र नआए पनि हामीले धेरै थोरै योभन्दा अलिकति बढी चाहिँ यसलाई लैजाने हामीले अभियानमा छौँ। गाउँपालिका अध्यक्षज्यू र हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष लगायत हाम्रो कार्यपालिका सदस्य लगायत सम्पूर्णको सहयोगमा तपाईँलाई चाहिँ यत्रो आज सियारी गाउँपालिकाले 4 लाखमा बनेको घर चाहिँ आज चाबीसहित हस्तान्तरण गर्दैछौँ है र राम्रोसँग यसलाई चाहिँ त्यो स्याहार सुसार गरेर बस्नु होला। नमस्कार। हुई तो फिर कहे पर न तो गाँव पालिका अभी बड़ा कार्यालय ये जो संपूर्ण ये चीज अभी गाँव पालिका इतना है जो बा अनुदान देहलिस व्यवस्था कई देरी से एक अब अपने सुरक्षित रखे खो, सुरक्षित बैठे खो, खुशी से रहे खो, अनि कमाए खो, बढ़िया से खाए खो। और कुछ सर समस्या 18 बार तक वाड़ा में वो अध्यक्ष बाटे और समिला बाटे जाके इसी कहेगो कि हमार ऐसा ऐसा भी 18 समस्या बा एक फिर समाधान होए लायक होई तो होई है ठीक बा है त मेरो नाम लालबहादुर घरती। यहाँको चाहिँ कतिजनाको परिवार हुनुहुन्छ? हामी 6 जनाको। अहिले यही घरमा नै बस्दै आउनु? यही घरमा बसिन्छ। अब हामी 4 जना 5 जना 6 जना। हजुर। यहाँले पेसाले के गर्नुहुन्छ? पेसा त मैले केही पनि गर्दिनँ। ए अनि अहिले निर्माण गर्ने खाने। हजुर। यहाँको नानी बाबुहरू कता हुनुहुन्छ? नानी बाबु बुहारी यही छ। के गर्नुहुन्छ उहाँहरूले चाहिँ? बुहारी चाहिँ के दसैँ जाइ कति कति बोला जान्छ मेलामा नत्र जान्छ। अनि पहिला चाहिँ यहाँको घरको अवस्था कस्तो थियो जानकारी गराइदिनु भयो? घर कस्तो थियो पहिला? कस्तो भन्नाले अब चाहिँ एकदम खाल्टो चाहिँ बाँसले गाडेको अब दिनदिनै बर्खामा पानी फाल्दै सुत्दै गर्ने हेर्नुहोस्।
त्यस्तो अवस्था अब यो बनेपछि कस्तो छ यो बनेपछि त अब ठिकै भयो पानी फाल्नु पनि परेन सुत्नसित सुत्नु पाइयो त्यही हो। कति महिनादेखि यो घरमा हजुरहरू बसोबास गर्दै आउनु भएको छ? यो घरमा हामी 7 वर्षसम्म बस्यौँ। नै यो घरमा यो घरमा त अहिले नयाँ घर बनेपछि अहिले त 3-4 महिना भयो। 3-4 महिना भयो होइन? 5-6 महिना 6 महिना कस्तो लागिरहेछ त यसरी गाउँपालिकाले तपाईँहरूलाई घर बनाएर दिँदाखेरि? अब चाहिँ खुसी लागिरहेछ किनभने अब गत सालै सम्पन्न हजुर केही नभएकोलाई चाहिँ बनाइँदा हजुर एकदम खुसी लाग्छ। यस्ता तपाईँहरू जस्ता विपन्न परिवारको केही प्राथमिकतामा राखेर हजुर यो वडा कार्यालयका उहाँहरू हुनुहुन्छ, गाउँपालिका यो सबै मिलेर यस्ता यस्ता परिवारलाई केही उद्धार गरौँ होइन र यस्ता समस्यामा भएका। त्यही भएर यो हामीले 4 लाख रुपियाँ एउटा परिवारको लागि छुट्याएका थियौँ। यो 4 लाख बराबरको तपाईँको यो घर बनाइदिएका छौँ। अब यसमा बसेर तपाईँहरूको परिवारलाई अब कस्तो लागेछ के भएछ खुसी लाग्छ हामीलाई एकदम। अर्को कुरा भोलि गएर अझ पनि अप्ठ्यारो समस्या परेकोमा ठिक छ हेर्दै पनि जाने हो। र एउटा परिवारलाई 4 लाखको व्यवस्था गरिदिएर पनि अब यो पनि ठुलै हो, होस् ठुलो हो र होइन। त्यसले गर्दा यसका लागि हामी र तपाईँ सबै मिलेर अब कमसेकम यो तपाईँहरूले अब आफूले हामी आफ्ना परिवारलाई स्थायी रूपमा गरेर खान्छौँ, घरमा आफ्नो आउँछौँ, आफ्ना परिवार घरमा आफ्नो स्वतन्त्र हिसाबले बस्छन्, शान्ति हिसाबले बस्छन्, बच्चाहरू पढ्छन्, हामी बुढाबुढी पनि कमसेकम आरामसँग बस्छौँ भन्ने हो नि त होइन र? अनि ल ठिकै छ, अरू कुराहरू बिस्तारै हुँदै जाने हो, घर हो, कहिले पनि यसको यहाँ आइल बाढ़ सब लोग आइल बाढ़ के इतने के अपन नाम करे खर्च हाँ तोने के सदा के लिए तोने के हाजिर तेरे हाथी में दिए खर्च ताला चाबी कि आज की संपत्ति द्वार हो गई है ये खर्च आइल बाढ़ है। गाँव पालिका से आदत जी, गाँव पालिका अपन घर तक सुच्चा नहीं रहल बुआ, नहीं रहल खपड़ा घर रहल, चुवत रहल, घर भसकल रहल। अच्छा अब तो ठीक हो गया हमारो। अब ठीक हो ना? कितना जन बा परिवार में? 3, एक ठो बेटा बूढ़ी बूढ़ा। बेटा कहाँ बा? बेटा कला कहूँ पैरा रला दे गई होई टाली उली पर होई कहूँ काम करेला? हाँ काम कराला टाली पर जाला। गाउँपालिका ऐसा घर बना के देली कैसन लगा था अपन के? नीक ठीक बा, हम तो कही लगी कला चाहे जा हमें को कहा हमें तो राम्रो घर भाई राम्रो छ हैन? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? हाँ खुशी बा, हमें तो खुशी बा। यही दुईटा हो। यही घरमा 2 परिवार बस्ने रहेछ। ठुलो रहेछ यसको बनाएर पनि त्यही भएर एकैचोटि धेरै राम्रो भन्छ एउटै बजेटले दुईटा बने। गाउँपालिका ऐसन परिवार के विपन्न परिवार के दलित पिछड़ल जेकर कुछ नहीं बा ओकरे खातिर जे घर नहीं बना पावता ओकर भी यहाँ बैठे के अधिकार हो। एकर नाते से गाँव पालिका यह तरह के व्यक्ति लोगन के घर बना के 4 लाख बराबर के अभी 2 परिवार पहन बैठा था, लेकिन औरों जगह सबके एक के परिवार बैठे खातिर और दूसरे मॉडल के भी घर बनल बा। एकर नाते से भी अभी ई घर अभी पा के आप सबके कैसन लागता एक ठो बात हो। दूसर बात अभी वाड़ा के बाटे वाड़ा कार्यालय के सब मिला रही गाँव पालिका मिल के ई भवन ई घर आप सबके बना देले बाटे। ई घर आप सबके आज हमारे हस्तांतरण कैली एके बढ़िया से सुरक्षित रखे पल संरक्षण करे पल व्यवस्थित करे पल काहे कि आपके घर हो ना तई हमन के तना ही हो
हमारे पे 4 लाख रुपया लगा देली, बना देली। अब हमन के यह स्तर से और अन्य गांव में भी और जगह पर भी बनावे के अभी ढेर मिलक बाकी बा। ऐसे प्रत्येक वाड़ा में 2 हमारे कार्य बनौले रही हैं। अब फिर यह वर्ष की योजना बा वो अन्य जगह पर और बनावल जाई। ओकर नाते से लगाओ। नमस्कार, म हरिप्रसाद पोखरेल, वार्ड नम्बर 4 वडा सदस्य हो। सियारी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत हाम्रो वडामा 2 घर परिवार एकदम विपन्न वर्गका 2 घर परिवारलाई वडा गाउँपालिकाबाट एउटा आवास बनाएर हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत आज सबैजना भेला आउनु भएको छ र उहाँहरूलाई ताला चाबी हस्तान्तरण पनि गरियो। यो वर्ष 2 घर परिवारलाई भनेर निर्माण गरिएकोमा यहाँ यस भवनमा नै 2 घर परिवार दाजुभाइहरू बस्नुहुन्छ भने अगाडिको भवन हामीले चाहिँ अगाडिको चाहिँ भवन अघि मात्रै हेरेर निरीक्षण गरेर आयौँ, ताला चाबी हस्तान्तरण गरेर आयौँ। त्यहाँ चाहिँ 1 घर परिवार बस्नुहुन्छ। यो वर्षलाई चाहिँ नि एकदम 2टा घर परिवारको लागि बनिएको निर्माणमा 3 घर परिवार बस्न सफल हुनु भएको छ। अब आगामी वर्षमा अझै यस्तै किसिमका लक्षित वर्गहरूको पहिचान गरी एकदम विपन्न वर्ग जसले आफ्नो घर भूमि भए पनि घर बनाउन नसक्ने अवस्थामा रहेका विपन्न परिवारहरूलाई दिने योजना बनाउनु भएको छ गाउँपालिका अन्तर्गत। र आगामी समयमा अब सायद हामीले अहिले 2टा गऱ्यौँ भने अब 2-4वटा अरू बेसी पनि गरायौँ नि भन्ने हाम्रो लक्ष्य छ। कि पहाड़ घर जो बा वहाँ जिम्मेवारी भाई लगे का बढ़िया से अपन संरक्षण करा, अपन व्यवस्थापन करा, बढ़िया से बैठा, बढ़िया से आवा, सब सफाई करा। कहत रहला ना, हाँ कहत रहला अभी मन शीशा लगा दे हैं, चूना लगा दे हैं, सब चीज कह दिया है। सही का वो रामजादे की बात होती है। बोला ना हम ओडम जा अब बाद में फिर एक टिभी दा उधर यहाँ चाहिँ एउटा साबिकको 2 नम्बर वार्डमा चाहिँ एउटा हैन, हजुर, अनि साबिकको 8 नम्बर वार्डमा एउटा 2टा थियो। मतलब सियारी 1 मा चाहिँ यहाँले 2टा आवासहरू हस्तान्तरण गर्नुभयो। कस्तो खालको घर अथवा कस्तो खालको घर परिवारले यहाँले हस्तान्तरण गर्नुभयो? घर परिवार भन्दा अति विपन्न भनौँ, उहाँहरूको केही पनि छैन होइन। एकजना छोरा हो, छोरा पनि अपङ्ग हुन्छ होइन, अनि उहाँको बुवा हुनुहुन्न, बुढी आमा हुनुहुन्छ। जग्गा भनेको पनि यति नै हो उहाँको, केही छैन। त्यस्तै त्यो अर्को ठाउँमा जुन ठाउँमा छ त्यहाँ पनि उसको पनि 1 धुर पनि भूमिहीन भनौँ मलाई, 1 धुर पनि जग्गा थिएन उसको। हजुर, अनि त्यो कसैको ट्र्याक्टरमा काम गर्ने क्रममा उसको छोरा चाहिँ त्यो ट्र्याक्टरबाट गिरेर क्षतिपूर्ति बापत भनेर 7 धुर जग्गा थियो, त्यही जग्गामा हामीले चाहिँ उसलाई सेम यस्तै घर बनाएर आज हामी सियारी गाउँपालिका अन्तर्गत आवास कार्यक्रमलाई लिएर अगाडि बढ्यौँ र हामीले सियारी गाउँपालिकाको वार्ड नम्बर 7, वार्ड नम्बर 5, वार्ड नम्बर 4 र अहिले हामी वार्ड नम्बर 1 मा छौँ। हामीले यो वर्ष लगभग 16वटा घरहरू घरविहीन व्यक्तिहरूलाई हस्तान्तरण आज गऱ्यौँ। अब हामीले यो गाउँपालिकामा रहनुभएका जति पनि घरबारविहीन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आवास निर्माण गर्ने र दिने अभियान हाम्रो जारी रहनेछ र गाउँपालिकाभित्र जहिलेसम्म यस्ता व्यक्तिहरू हुनुहुन्छ, यस्ता परिवारहरू छन्, उहाँलाई हामीले खोजी यो कार्यक्रमलाई स्थापित गर्ने जमर्को गरेका छौँ र स्थापित गर्छौँ पनि।
त्यसपछि अझ यसको अगाडि के पनि गर्दैछौँ भने यो अव्यवस्थित बसोबास भएका नागरिकहरू आम जनताहरूलाई पनि व्यवस्थापन गर्ने नियमावलीहरू पनि तयार गर्दैछौँ। अब त्यसको संयोजकमा आफै भएको हुनाले यहाँलाई भन्दैछु यो नियमावली तयार भइसकेपछि थुप्रै हामीले देखेका छौँ जुन व्यक्तिहरू उहाँहरूको घरबार विहीन हुन्छ र बसोबासको व्यवस्थापनको समस्या छ उहाँहरूलाई पनि हामीले हस्तान्तरण त्यो जग्गाहरू हस्तान्तरण गर्ने घर बनाएर दिने भन्ने अभियानमा हामी छौँ र यो वर्ष हामीले 16वटा घर हस्तान्तरण गऱ्यौँ आज र 5वटा घर प्रदेशको कोषबाट पनि हामीले तयार गरेका छौँ। लगभग गर्दाखेरि 20वटा घर हाम्रो गाउँपालिकामा आवासको लागि 20वटा घर बनाएर हामीले हाम्रो जनताहरूलाई उपलब्ध गराएका छौँ र यो जबसम्म हाम्रो गाउँपालिकामा यस्ता घरविहीन जनताहरू परिवारहरूको व्यवस्थापन हुँदैन तबसम्म यो कार्यक्रम हामीले निरन्तर जारी राख्नेछौँ। उपाध्यक्षज्यू जस्तै यहाँहरूले गाउँपालिकाले यो आवास हस्तान्तरण आवास जुन चाहिँ घर हस्तान्तरण गरिरहँदा कस्तो खालको घर परिवारलाई कुन मापदण्ड र कसरी कुन प्रक्रिया मार्फत चाहिँ यहाँहरूले यो घर बनाइदिने प्रक्रिया चाल्नुभयो? पहिला प्रथम त हामीले जसको घरबारै छैन एकदमै समस्या छ उहाँलाई नम्बर 1मा प्राथमिकताको तहमा राखेका छौँ। उहाँहरूलाई नै पहिला हामीले घर बनाएर हस्तान्तरण गर्छौँ। त्यसपछि जसको यो चाहिँ वडा मार्फत यहाँहरूले गाउँपालिकाबाटै हामीले गाउँपालिका अध्यक्षज्यूले यो एउटा एजेन्डा उठाउनु भएको थियो र हामी सबैले समर्थन गरेर अगाडि बढाएका छौँ र वार्ड यसको छनौट प्रक्रिया पनि वार्ड र वार्डका यो टोल सुधार समितिहरूबाट छनौट भएर आउँछ गाउँपालिकामा र हामीले त्यस्ता यो छनौट प्रक्रिया अन्तर्गत नै तल्लै तहबाट यो निर्क्युल भएर आओस् र छानिएर आओस् भन्ने यसमा कुनै पनि नेपोटिजमको अवस्था नहोस् भन्ने कारणले हामीले यसरी गरेका छौँ। यो गर्दाखेरि एकदम राम्रोसँग आएको छ। हामीले प्रत्येक ठाउँमा गएर बुझ्यौँ अहिले पनि बुझ्दैछौँ होइन सबै सन्तुष्ट हुनुहुन्छ र यहाँले पनि बुझ्न सक्नुहुन्छ धेरै सन्तुष्ट हुनुभएको अवस्थामा हामी पनि खुसी छौँ र यो कार्यक्रमलाई अझै निरन्तरता दिने यो आजको अभियानले हामीलाई प्रेरणा पनि दिएको छ। हजुर करिब यहाँहरूले पहिलो चरणमा 21वटा घर आवास क्षेत्र हस्तान्तरण गर्नुभयो। अब दोस्रो चरणको कार्यक्रम हुन किनभने विपन्न परिवार जसको घर छैन उहाँहरूले त एक खालको आशा लिइराख्नु भएको छ हाम्रो घर कहिले बन्ने हामीले पनि कहिले पाउने भन्ने खालको। अब दोस्रो चरणको कार्यक्रम गाउँपालिकाले कहिलेसम्म चाहिँ यो सार्वजनिक गर्छ होला यो बारेमा नि थोरै जानकारी गराइदिनुहोस् न उपाध्यक्षज्यू। डेट यही भन्न सक्दैनौँ तर यो वर्ष हामीले गर्छौँ किनभने अब प्रक्रियाहरू छन् त्यो प्रक्रिया अन्तर्गत जानुपर्ने हुन्छ बनाउनु पर्ने हुन्छ समस्या पहिचान गर्नुपर्ने हुन्छ। यी प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि जति समय लाग्छ त्यो समय पश्चात हामीले यो कार्यक्रममा यो घरहरू हस्तान्तरण गर्नेछौँ किनभने पहिचानको विषयहरू सबभन्दा जटिल छ होइन। त्यो गर्दाखेरि यही प्रक्रियाकै समस्या जति दिन लाग्ला होइन भने छिटै हाम्रो हस्तान्तरण। गाउँपालिकाले आर्थिक वर्ष 76-77मा अति विभिन्न परिवारका लागि आवास निर्माण जनता आवास निर्माण गर्ने कार्यक्रम राखेकोमा हामीले आर्थिक वर्ष 76-77मा सबै वडालाई समेट्ने गरी 11वटा घरहरू प्रत्येक घर 4 लाखको लागतमा निर्माण सम्पन्न गरेर अहिले हामी घर धनीहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत यो अहिले फिल्डमा आएर हामीले सम्बन्धित व्यक्तिलाई घर उहाँहरूले नै आगामी दिनमा घरको मर्मत सम्मार गर्ने जिम्मासहित घर नै हस्तान्तरण गर्ने कार्यक्रमहरू हामी आज गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत वडाका प्रतिनिधिज्यूहरू मार्फत यो घर हस्तान्तरण कार्यक्रममा हामी आज सहभागी भएका छौँ र यसरी यो घर निर्माण गर्ने क्रममा वडाहरूबाट अति विपन्न परिवारहरूको पहिचान गरी उहाँहरूलाई जसको कसको छाना थियो अथवा कसैको घर थिएन कोही भाडामा बस्नुहुन्थ्यो त्यस्ता व्यक्तिहरूको पहिचान गरेर हरेक वडाले 2-2टा का दरले र 7 नम्बर वडामा 3वटा परेको छ नत्र अन्य वडाहरूमा 2टाका दरले हामीले जनता आवास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 76-77मा घर निर्माण गरिसकेपछि
हस्तान्तरण गरेका छौँ र आगामी दिनमा पनि यो आर्थिक वर्षमा पनि केही बजेटको विनियोजन गरिसकिएको छ, अध्यक्षले पनि भनिसक्नुभयो र यसलाई अझै थप बजेट व्यवस्थापन गरेर यो आर्थिक वर्षमा पनि त्यस्ता छुटेका विपन्न परिवारहरू जसले उसको छाना छ अथवा उसको आर्थिक अवस्था अत्यन्तै दयनीय छ र जसले दैनिक जीवनमा अलिकति आफूले केही गर्छु भन्ने अथवा घर निर्माण गर्छु भन्ने अवस्था छैन, त्यस्ता व्यक्तिहरूको वडा मार्फत वडा अध्यक्षज्यूहरू वडा समितिबाट सिफारिस भई आएमा गाउँपालिकाले यो आर्थिक वर्षमा पनि बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र मलाई लाग्छ यो आर्थिक वर्षमा पनि केही घरहरू त्यस्ता थपिनेछन् र यसरी हामी यो अति विपन्न परिवारहरूलाई घर हस्तान्तरण गर्दै उहाँहरूलाई जिम्मा दिँदै हामी अहिलेको अवस्थामा अगाडि बढिरहेका छौँ। हामीले आज दिनभरि एउटा के गरियो भने सियारी आवास निर्माण गरेर हाम्रो गाउँपालिकामा रहेका विपन्न पछि परेका जसले घर नबनाउन सक्ने उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। यो 2076-77 को बजेटमा हामी 11वटा घर बनाएका छौँ गाउँपालिकाभरि र यो कस्तालाई बनायो भने हाम्रो गाउँपालिका अन्तर्गतमा एक त हामी गाउँका गरिब किसान मजदुर दलित पिछडा जनजाति आदिवासी विपन्न लगायत व्यक्तिको बसोबासको ठाउँमा हामी नेतृत्व गर्दैछौँ र यो ठाउँमा अहिले कति व्यक्तिहरू छन् जसको घरबारै छैन। वास्तवमा उनको पनि अधिकार हो, उनले पनि यो ठाउँमा घर पाउनुपर्छ, खाना पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले अहिले 2076-77 11वटा घर 4 लाख बराबरको बनाएर आज सबैलाई हस्तान्तरण गरेका छौँ र आउने दिनमा फेरि हामीसँग अहिले तत्काल 40 लाख रुपियाँ मात्रै छ, तर पनि अहिले नपुग भएको छ। त्यो बजेट पनि हामीले आउँदो यो हिउँदे अधिवेशनमा त्यहाँबाट पनि केही बजेटहरू रकमहरू विनियोजित गरेर यो वर्ष पनि प्रत्येक टोलमा 2वटा घरको दरले कमसेकम 14वटा घर हामीले यो वर्ष पनि बनाउने योजना छ। यो योजनाका साथ हामी कहाँ रहेका जति विपन्नहरू छन् जसको घर छैन, घर विहीन छन्, उहाँहरूलाई कमसेकम घरबार होस्, जहाँबाट कमाएर आए पनि आफ्नो घरमा बसोबास होस् र उहाँहरूको परिवार उहाँहरूको बालबालिकाहरू पनि राम्रो शिक्षा दीक्षा र सुख शान्ति पाउन् भन्ने उद्देश्यले यो हामीले यसरी अगाडि बढ्दै गइरहेका छौँ। र यति मात्रै होइन, अझ पनि हाम्रो गाउँपालिकामा हामीले डाटा निकालेका छौँ, केहीको त एक धुर जग्गा पनि छैन र बाटाघाटामा पनि अहिले पनि बसोबास गर्नुहुन्छ। उहाँहरूलाई पनि हामीले गाउँपालिकाको यो सार्वजनिक जग्गामा एउटै भवनमा एउटा आवास बनाएर सबैलाई फ्ल्याट व्यवस्था गरेर फ्ल्याटको सुविधा बनाएर त्यसरी व्यवस्थापन गर्न पनि सोचिरहेका छौँ। त्यस्तो पनि हामीले एउटा जग्गा खोजिसकेका छौँ। त्यो जग्गामा अब थोरै पूर्ण पर्ने छ, यो वर्ष पनि माटो पुर्छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले व्यवस्थापन गरिरहेका छौँ र त्यसका बावजुद पनि मैले भनिहालेँ हामी गाउँका गरिब किसान मजदुरको भित्र चाहिँ नेतृत्व गर्दैछौँ, त्यही भित्र हामीले छौँ। सबैको हक अधिकार जिम्मेवारी हो यो राज्यमा बस्न पर्ने, खाना पाउनु पर्ने। त्यही भएर त्यस्ता व्यक्तिहरू अझ कति धेरै छन् भने जसको खरको झुप्रो छ। अहिले पनि यो खपडा भन्ने कुरा, यो लामो खपडा बहुत जमानादेखि यसरी छ, यो राम्रो त्यसै चल्दैन र यो माटोको भित बनाएर बसिरहेका छन्। अझ चाहिँ नि यो धेरैले यो खरको टाँटी बनाएर पनि बसिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई व्यवस्थापन गर्ने हाम्रो नीतिमै राखेका छौँ। गाउँपालिकाको यो नीतिगत रूपमै हामीले अब अगाडि बढाउने र बढाइरहेका पनि छौँ। यो निरन्तरता जारी रहन्छ। धन्यवाद।